जेमसी सम्पूर्ण नेपाली इसाई आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरुमा म प्रेम बराइलीको तर्फबाट आज मैले एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ पुनरुत्थान। हाम्रो प्रभु येशू माटोमा गाडीकन परमेश्वर चाहिँ पुनरुत्थान हुनुभएको छ र उहाँ सँगसँगै हामी पनि पुनरुत्थान हुनेछौँ भन्ने सारांशका साथ मैले यो कविता लिएर आएको छु। यो कविता तपाईँको लागि पनि यो जीवनको लागि मात्र येशु प्रभुलाई स्वीकारे तिम्रो विश्वास व्यर्थ छ। बुझ्नुपर्छ हामीले मृत्यु पारीको आशामा मात्र जिउनुको अर्थ छ। बुझ्नुपर्छ हामीले मृत्यु पारीको आशामा मात्र जिउनुको अर्थ छ। भन्छौ होला तिमी खाऊँ पिउँ किनभने भोलि त मरिहालिन्छ। भन्छौ होला तिमी खाऊँ पिउँ किनभने भोलि त मरिहालिन्छ अनि दुई दिनको जिन्दगी मोज गरौँ मरेर के लगिन्छ। तिम्रो विश्वास खान र पिउन मात्रै रह्यो भने येशूको आगमनमा के इनाम रह्यो। तिम्रो विश्वास खान र पिउन मात्रै रह्यो भने येशूको आगमनमा के इनाम रह्यो। पुनरुत्थानमा विश्वास गरेनौ भने तिम्रो येशूमा परिश्रम कहाँ गयो। पुनरुत्थानमा विश्वास गरेनौ भने तिम्रो येशूमा परिश्रम कहाँ गयो। संसारको खुसीको लागि मात्र होइन प्रिय, मृत्यु पारीको जीवन खोज्नुपर्छ। संसारको खुसीको लागि मात्र होइन प्रिय, मृत्यु पारीको जीवन खोज्नुपर्छ। शान्ति र आनन्दको देश जान सत्य बाटो येशूलाई नै रोज्नुपर्छ। सत्य बाटो येशूलाई नै रोज्नुपर्छ। मृत्युलाई जित्नुहुने येशूमा आत्मा जीवित हुन्छ मात्र शरीर मर्छ। मानिसको निन्दा र हानि देखेर विचलित हुनु हुँदैन। मानिसको निन्दा र हानि देखेर विचलित हुनु हुँदैन। तिम्रो आशालाई तिम्रो विश्वासलाई संसारको थोकले छुनु हुँदैन। यो शरीर त ओइला जाने घाँस जस्तो हो। यो शरीर त ओइला जाने घाँस जस्तो मात्र हो। एक दिन त माटोमा मिलिहाल्छ। एक दिन दुई दिन भन्दै संसारले तिमीलाई भुलिहाल्छ। तर परमेश्वरको लागि स्वर्गमा हाम्रो सधैँ सम्झना हुन्छ। येशूमा विश्वास गर्नेको सबै जातिका लागि अनन्तको जीवन हुन्छ। येशूमा विश्वास गर्ने सबै जातिका लागि अनन्तको विश्वास हुन्छ। यसैले एक अर्कोलाई उत्साह देऊ। सबै जातिका परमेश्वर येशू क्षमा पाउने दोस्रो कुनै ठाउँ छैन। स्वर्गमुनि उद्धारकर्ता शान्तिदाता मुक्तिदाता स्वर्ग उठाइ लाने येशू बाहेक दोस्रो नाउँ छैन। आमेन। धन्यवाद। प्रभुको महिमा भएकोस्।